नमस्ते अनि हार्दिक स्वागत अभिवादन गर्न चाहन्छु कार्यक्रम जीवन साथीमा म उमिता बस्नेत। दर्शकवृन्द, नेपालीमा एउटा उखान छ, वैश्यमा छदा स्याल पनि घोर्ले हुन्छ रे, तर बुढो भएपछि त्यो स्याल कस्तो हुन्छ? सायद त्यो स्याललाई नै सोध्नु पर्ला। तर मान्छे भने 16 वर्षको उमेरमा मात्र होइन 60 वर्षको उमेरमा पनि झन्झन राम्री झन्झन ग्ल्यामरस हुन्छन्। यो चरितार्थ पारिदिनु भएको छ आजको हाम्रो अतिथिले। आजको हाम्रो यस जीवन साथीमा हाम्रो अतिथि हुनुहुन्छ राधा लम्साल, यानि कि बाबु दिदी, र उहाँको जीवन साथी विक्रम कुमार शर्मा। उहाँलाई सहयोग गरौँ। स्वागत छ। तपाईँहरू दुईजना सँगै हिँड्दाखेरि कसैले सन्तोष पन्तको बुढी भनेर भनेको छ कि छैन? त्यति बेला चाहिँ तपाईँलाई कस्तो फिल भयो? बुढी भन्नु त अहिले त्यो सन्तोष पन्त सिरियल भएको धेरै वर्ष भयो। हजुर, त्यतिखेर चाहिँ त्यो बेला सन्तोष पन्त बुढी भनेर खेल्ने भन्थे, बुढी भनेर त भन्दैन थियो। त्यही पनि आम हेर्दाखेरि त मान्छेले भिजुअलमा जे देखिन्छ त्यही नै हो कि वास्तविक लाइफमा पनि हो कि भन्थान भन्थान होला। मलाई किन फिल हुँदैन नि, अब हामीले के भने कलाकार त यो भन्ने थाहा थियो, किनभने मेरो दिदीहरू पनि अलिअलि नाटकहरूमा अभिनय गर्नुहुन्थ्यो। मैले भन्दा पहिला स्टेज कार्यक्रमहरू पनि धेरै हुनाले वास्तविक जीवन त ऊ फरक हुने हुनाले मान्छे र आम दर्शकले चाहिँ त्यो स्टेजको लाइफलाई नै रियल भन्ठान्छ भन्ने थाहा थियो मलाई। त्यो मलाई ज्ञान थियो, त्यस कारण त्यति मलाई फिल हुँदैन थियो। अहिले पनि इभेन्ट भनौँ न, छोरीको अभिनय उसको अभिनय हेर्दा अब त्यो फिल्ममा एक थोक देखिया हुन्छ, रियल लाइफमा अर्को थोक हुन्छ कि, त्यस कारण मलाई चाहिँ पार्टिकुलर फिल हुँदैन पर्सनल। अरूलाई हुनसक्ला, मलाई चाहिँ हुँदैन। यो रियल लाइफ र रियल लाइफ रियल लाइफमा एकदमै मामु भनेपछि एकदम उहाँ त राम्री पनि हुन्छ, अलिकति नक्कली टाइपको क्यारेक्टर देखिन्छ होइन, रियल लाइफमा चाहिँ कतिको नक्कल झक्कलमा कतिको सोखिन हुन्छ? अहिले पनि त्यही बानी छ, बोल्दाखेरि एकदम झमक झमक करिब करिब उसको अभिनय घरमा पनि बोल्न आँखा तरिका करिब मिल्छ सेम मिल्छ। हजुर हजुर, घरमा ज्यादा भिलेन टाइपको आँखा बढी चल्छ, त्यो यसो पार्ने त पाइन्छ हजुर सबैसँग। मैले के भन्छु भने केही कुरा गर्दा पनि अहिले त अब छोराछोरी बुहारी सक्छ छ, एकदम विचार गरेर बोल्नुपर्छ। मलाई पहिले हेर्छु, हजुरलाई आउँदैन, म डाइरेक्सन म सिकाउँछु, म त कलाकार हो, मेरो आँखा हेरेर हजुरले बोलेछु। मैले झन् लुकाएर भने नि झन् मैले उल्टोबाट पाल्सी भाषा बोल्यो, नेपालीमा बोलिदिने कमेडी सुट छ मलाई। अनि तर यो उहाँले भन्छ अघि फिल्ममा चाहिँ सायद यी बिरलै त्यस्तो होला नि, आफ्नो श्रीमतीको के अरे अब आउँछ भनेपछि मभन्दा अगाडि नै गएर उहाँले हेर्न आउँछ, बाबु तेरो आइजे आयो आयो भन्दा आउने क्या त्यस्तो। तपाईँले चाहिँ उहाँलाई कस्तो पाउनु भयो, दुब्लो पातलो? ओहो, कुरै नगर्नु बहिनी, दुब्लो पातलो काले कुरै नगर्नु, मिया जस्तो होइसिन्थ्यो उहाँ त, पातले दुब्लो दुब्लो पातलो होइन, म नर्मल स्लिम हेल्थ होइन, काले चाहिँ काले है हजुर, बरु काले होइसिन्थ्यो क्या, बरु मभन्दा कालो ऊ नै थियो होला त्यो बेला, सायद सायद है बराबर हुन्छ, तर म त्यस्तो कालो थिइनँ त्यो बेला। ल जे होस्, अनि अब त्यो कालो गोरो सिधो, अब हामी त अहिले दुइटै गोरा भएको छौँ। अनि कसरी मन पर्यो अरे फर्स्ट इम्प्रेसनमा चाहिँ एउटा मान्छे चिटिक्क परेपछि त्यसपछि मान्छे मोहित हुन्छन् रे होइन? यो चाहिँ एकदम म एकदम सिरियसका साथ भन्छु, म चाहिँ त्यो बेला सो इनोसेन्ट, ओ एकदम भनौँ न अब फिल्मको फ्यान, फिल्म पजाखडा हेर्नु हिन्दी फिल्मको फ्यान, बाफ्रे अल कलाकार चिनेको देख्ने बित्तिकै, नेपाली फिल्म चलनै थिएन खास होइन, खालि अल नेपाली हिन्दी फिल्मको हिरोइन, तत्कालीनको हिरो हिरोइन, नाम फिल्म सिनेमा हल पहिलो दिन फर्स्ट सो, फर्स्ट सो पुगिहाल्ने। अनि त्यतिखेर अब फिल्मी, अब यस्तो फिल्मी मान्छेले फिल्मी व्यवहार पनि देखाउनुहुन्थ्यो होला नि? आमै उसले उसको दाजुले भने चिया यसो फिल्ममा बोकेर ढ्याङ्ग खर्च नि, उसले पनि त्यसो गर्ने अरे, थालेर ढ्याङ्ग झारिदिने, प्योर फिल्म जस्तो, उसले कहिले कहिले मुमताज जस्तो देखियो भने, कहिले के जस्तो देखियो भने होइन। हामी लभै हुँदाखेरि मैले त्यो सीतावर गीता भन्ने डबल रोल थियो हेमालीको फिल्म, त्यो बेला ब्यान्ड थियो नेपालमा, धर्मेन्द्रको फिल्म आउनु दिँदैन थिए, बोर्डरमा नेपालमा लागेको थियो अरुण सिनेमा हुने नेपालमै, अनि त्यो बेला कति तिनीहरूलाई अल हामी गएर हेरेर आएको थियो, त्यो सीतावर गीता भन्ने फिल्महरू धरान फिल्म हेर्न जान्थ्यौँ मलाई अनि विराट। फेरि एउटा कुरो किन, अहिले जस्तो रेस्टुरेन्टहरू गएर ओपन, खालि रेस्टुरेन्ट पनि त्यति थिएन त्यहाँ, एउटा जस्तो जाने चलन पनि थिएन, बडा रिस्की। हामीले जनरली जाने भने फिल्ममा हेर्न जाने हो, सँगै त्यो पनि होइन, सालीहरू सबै लिएर जानु पर्ने, एउटा भिडाइदिइहाल्ने, एलोन जान नपाइने त, दायाँ बायाँ दुई तिनवटा
एडिसनल लिएर जानु पर्छ पर्छ राम्रो खानदानी घरको त्यो हैन त्यो बेला एकदम चाहिन्छ त्यो बेला चलनै त्यही थियो सबैको कन्सेप्ट अहिले त वाइफाइल गर्लफ्रेन्ड भन्ने थिएन भन्नै मिल्दैन थियो वर्डै भन्न मिल्दैन किन थिएन त्यति बेला लभ म्यारेज हो के रे पहिलो गएको भन्थ्यो अहिले चाहिँ के रे लभ म्यारेज भन्छ बाबा किन थिएन नि अहिले डिस्कस हुँदैन थियो गरेर भन्नु अब समूह जाँदाखेरि कहिले आफ्नो प्रेमिकासँग बस्न मन लाग्ने प्रेमीसँग बस्न मन लाग्ने दुई चार मिठो कुरा गर्न मन लाग्ने हुन्थ्यो कि हुन्थेन त्यति बेला सोध्नु सर्टिन तो छेव को अंडरस्टूड हो सिनेमा हल में आँदा खेल तो उन्नीर जाए हम संगसंगे तो बस्थ्यूं है तो कुरा भो अब कहीं जो उसको घर का गाएला कहीं इसो बाहर निस्कला टॉयलेट सॉयलेट जान लगे इसो गर्ना भेटे एक गफ करो कि एक्ल चांस पार्न पर्थ्य गफ करना क्या अलग जो सेपरेट बस गफ कर मिले सब हो अब कहीं इसो उतार एक मिनट गफ करने त्यस्तो दुईजना एक्लै बोलाएर गफ हुँदैन अहिले जस्तो फोन कम्युनिकेसन पनि थिएन हामी दुईजनाले देखेर दुईटैजना मिलेर जाउँ भनेर कुरा मिलाएर हामी जाने त होइन अनि अब उहाँले आएर लिएर आउँथ्यो दिदीहरू आमाजी ल्याउनुहुन्थ्यो मेरो घरबाट पनि बहिनी जब ऊ बहिनी मेरो साथीमा छ हामीहरूलाई यसरी फिल्म हेरेर जाँदाखेरि पनि हामी दुईजना फिल्म जाँदाखेरि अब यही हो बहिनी मेरो अहिले बहिनी मसँग आइरहेको छ म हेर्छु भने लकीली विराटनगर अहिले मेरो छोरीको नातिनीको पास पासिनीको पार्टी हुन्छ को लागि उसले आएको ऊ आएकी ऊ अर्निमाको त मम्मी त अर्निमाले उसलाई मेरो बहिनीलाई भन्छ मलाई त बाबु भन्छ अब यो कुरा त पछि भनौँला अनि अनि उसलाई बिचमा राखेर हामी दुईजना यता बस्दाखेरि उसले के भन्थ्यो मलाई त चिया नै हुन्थ्यो मलाई त कस्तो कष्ट हुन्थ्यो मलाई चियापेर दुईजना यसो मुखमुख गरेर गर्ने यिनीहरूले मलाई कम दुःख दिएको भन्थ्यो कि बहिनीले दर्शक बहिनी त पहिला पहिला भावतीलाई नराम्री काली दारे भन्थे अरे तर त्यही बेला भने हाम्रो भिनाजीले उहाँलाई स्वर्गको अप्सरा ठान्नुभयो तर विवाह पश्चात उहाँले फेरि त्यही पहिला भनेका जस्तै काली भन्नुभएको भएन जान्नेछौँ ब्रेक पछि पुनः स्वागत छ तपाईँहरू हुनुहुन्छ कार्यक्रम जीवनसाथीमा र म छु कार्यक्रम प्रस्तुता उमिता बस्नेत र आज हामीसँग हुनुहुन्छ बाबु लम्साल र विक्रम कुमार शर्मा त्यो पनि स्वागत छ मेरो पनि स्वागत एकदम ठुलो झगडा चाहिँ परेको छ कि छैन ठुलो झगडा त अब घरमा हेर्न आउनुपर्छ भाँडाकुँडो एकदम फालाफाल हुन्छ क्या त्यस्तो हुँदैन त्यो हुँदैन तर एक्चुअल झगडा भन्ने कुरामा के छ भने एउटा अमेरिकन मनोवैज्ञानिकले के भनेको छ भने तपाईँको पत्नी तपाईँसँग पर डे झगडा गर्दैन या पति गर्दैन भने तपाईँको चाहिँ डाइभर्स हुन सक्छ त्यो चाहिँ एक झगडा पर डे हुनु नै प्रेमको चाहिँ सङ्केत हो अरे त्यो हुनैपर्छ झगडा छैन भने झगडा गरिहाल्नुहोस् भनेर मैले एउटा म्यागजिनमा पढाएको थिएँ क्या त्यो पनि होला अब यस्तो सैद्धान्तिक मान्छे होइन अब एउटा जे कुरामा पनि एउटा हुन्छ नि लजिक खोज्ने मान्छेलाई झगडा गर्नुपर्छ अरे दिनका दिन अब त्यही त्यही त्यसलाई आधार मानेर उहाँ नचाहिने कुरामा पनि न्यु खोज्नुहुन्छ हुँदैन त त्यस्तो होइन उहाँ चाहिँ धेरै एकदम भनौँ न के अरे बोल्ड अनि धेरै ट्यालेन्ट धेरै एकदम एम्बिसियस हुनुहुन्छ उहाँको ब्रेनसँग मेरो ब्रेनले तुलना गर्न सक्दैन होइन उहाँ धेरै हुन्छ मलाई गर्व छ मलाई उहाँ मेरो चाहिँ मानप्रति उहाँ त अब ब्याङ्कमा काम गर्दा पनि कम्प्युटर म्यान भन्थे आज उहाँ फाइनेन्सियल विज्ञ पनि हुनुहुन्छ अनि मलाई उहाँ मेरो श्रीमान मैले पाउँदाखेरि मेरो श्रीमान यो हो भनेर भन्दाखेरि म गर्वका साथ भन्छु एकदम मेरो यो चाहिँ हो तर कस्तो भने उहाँको र मेरो जुन मान्छेको धेरै ग्यापिङ के अरे एज डिफ्रेन्ट भयो भने केटाकेटीहरूको मतलब पछि लङ लास्टिङ हुँदैन भने जस्तै उहाँको र मेरो विचारधारामा उहाँलाई एकचोटिमै सबै आउँछ एकचोटि जब उहाँले कोही केही किताब केही पढ्नुभयो उहाँले हेर्नुभयो उहाँले सुन्नुभयो भने उहाँले त्यो सबै ब्रेनमा क्याच हुन्छ भने मलाई त्यही कुरा रिपिट गर्नुपर्छ इभन मैले कतिचोटि त्यो साथी के अरे यो आज कुरादेखि नै एउटा नभन है यो नभन्नु भएको भनेपछि 15-20 भनेर टाउको ठोक्ने ठोक्या पनि थिएँ अनि जे चिज मलाई के यसरी मुखमा आयो भने बाबा के हो बाबा यो यो भने अनि उहाँलाई फेरि मन नपर्ने त्यस्तो हुन्छ त उहाँ जस्तै ब्रेन मेरो छ त उहाँले बुझ्नुपर्छ नि एउटा कुरा ठुलो मान्छेले जहिले पनि सानोलाई सहनु सहिदिनुपर्छ सहेको राम्रो हुन्छ अनि हाम्रो झगडा हुने नै दुईजनाको त्यही बुढेसकालमा चाहिँ उहाँले कस्तो काम रोज्नु भने पछि गएर एकदम आराम काम रोज्नु मलाई चाहिँ बुढेसकालमा गएर के भयो भने नाम ब्युटी काम चाहिँ लेबर म जति बुढी भयो मलाई काम त्यत्तिकै थपिँदैछ मैले कस्तो मेन्टेन गरेर बस्नुपर्छ मलाई थाहा होला बाप्रे पुरै नगर्नु हजुर अब यो पुरुषहरू किन चेन्ज हुन्छन् होला विवाह अगाडि प्रेममा पर्दा चाहिँ घुमाउन लागि रे तिमी मेरो मनको रानी सपनाको रानी होइन विवाह पश्चात चाहिँ त्यो घुमफिरमा त्यति मन लाग्दैन
यो यस्तो छ नि, मानवीय स्वभाव हो, त्यसमा कुरो स्वभाव पनि होला होइन। कुरो चाहिँ प्राप्त नगरुन्जेल मान्छे त्यसलाई चाहिँ बढी ध्यान दिन्छ, पाएपछि त्यसको भ्यालु जहिले पनि कम हुन्छ नि। हामीले पनि चिज होइन, सायद त्यो मानवीय स्वभावको कारण हो, त्यो हुन त नपर्ने, जीवनसाथीसँग अझ मान्छे हुनुपर्ने। वास्तविक मनोवैज्ञानिक तथ्य हो, यो व्यक्तिमा लागू हुने होइन, यो सब अक्सर सबैमा लागू हुन्छ। त्यो एट्र्याक्सनको रूप अर्कै रूपले लिएर जान्छ, पहिला एउटा चाहिँ एउटा पुरुष महिलाप्रतिको एउटा प्रेमको अर्कै एट्र्याक्सन हुन्छ, पछि चाहिँ त्यसमा माया बसेपछि एउटा पति पत्नी या जीवनसाथीहरूको एट्र्याक्सन चेन्ज, एट्र्याक्सन अर्कै वेमा जान्छ कि। र अर्को कुरो टाइम, म चाहिँ एउटा टाइममा पर्फेक्ट पोइन्ट टाइममा 7 बजे जस्तो अहिले स्टुडियो आउनु अवेर भयो, त्यही त हो, त्यो उसको कारणले नि हुनसक्छ, उसले निकै ढिला आइपुग्नु भयो स्टुडियोसम्म पनि। र यो कार्ड यसमा चाहिँ आज दुईवटा गल्ती, आज एक्चुअल हाम्रो वाल क्लक पनि सायद ब्याट्री कार्ड पनि धोका अलिकति दिएको हो, बाँकी उसको हेबिटले पनि हो, दुइटै एड हो। अनि फेरि आज नेपाल अलिकति बन्द बाटोमा अलिकति ट्राफिक जाम पनि भएको थियो, आउँदा त्यो जुलुस निस्किएको थियो, तिनटै कुरो मिलेर लेट भयो, त्यसमा उसको पनि मिश्रण भएको छ, मिश्रण त भइहाल्छ नि। लेडिजहरूले सिँगारिन यत्रो टाइम लाग्छ, एउटा प्यान्ट सर्ट मात्रै ल्यायो, बिहा पनि श्रीमानलाई चाहिँ एउटा प्यान्ट सर्ट सुट ल्यायो भने हामीले त्यत्रो सिँगार किन गर्नुपर्छ त, हामीले टाइम लाग्छ नि। म त त्यसै पनि ब्युटिसियन कलाकार, म त बनठन गरेर एकदम सले राम्रो देखिउँ, आहा आज त झन् निम्तो दिउँछ, अरू दिनभन्दा विशेष राम्रो देखिउँ भनेर भनिन्छ नि। ए बाबा हजुर पनि राम्रो गर्छु है, फेरि त्यहाँ राम्रो हुनुपर्छ भनेर म एक त सतर्क पारिरहेको छु, त्यसै पनि हुन्छ नि। अनि जस्तो बिहा गरेपछि ल्याइहाले अब तुला बिहा, अहिले म त्यो अर्को क्वेसन पनि भन्छु नि, त्यो बिर्सिहाल्छ म चाँडै भन्ने बानी छ। बिहा गरेर ल्याएपछि के हुन्छ नि, पुरुषलाई मेरो राम्रो केटी लिएर आइहाल्यो घरमा राखेको छु, यो त जाँदै जान्न, ए मेरो भइहाल्यो अब फरकै पर्दैन भन्छन्। त्यो भाग्य कुरा हो क्या, भाग्यको उहाँ भाग्य बलियो भएर अनि उहाँलाई ढुक्क भएको क्या, म जस्तो श्रीमती पाएर अब अरूहरू भए उहाँ दुइटा हिँड्थे कि। उहाँलाई वाक्क लाग्दाखेरि आउनु झाडो लाने तरिकाले पनि यो लगाउन राम्रो देखाएको छ, नराम्रो लागे पनि राम्रो देखाएको छ भन्नुहुन्छ कि हुन्छ उहाँले। उहाँले त मैले कपाल कहिले खैरो बनाएर गए पनि केही मतलब छैन, हरियो बनाएर गए पनि केही छैन, रातो बनाएर गए पनि केही छैन, बाबा हेर्छु मैले त नकरा, ठिकै छ बाबा हेर्छु न आज कपाल कस्तो भने, अह उहाँ आफै यस्तो हुनुहुन्छ अब लक्ष्मीप्रसाद देवकोटा जस्तो, म के सोचिरहनुहुन्छ के गरिरहनुहुन्छ, बिहान उठेर अब बुढाबुढी भयौँ त अहिले त, हाम्रो त कोहीको लभ गरेको उमेर छैन, म चाहिँ बिहान 12 बजे 1 बजे सुते पनि बिहान उठेर 5 बजे नै उठ्छु। अनि उहाँले के भन्नुहुन्छ भने बिहान नकरा न मलाई निन्द्रा पुगेको छैन, सोचिरहेको छु मलाई निन्द्रै पुगेको छैन भन्नुहुन्छ, ए बाबा सँगै सुतेको हजुर कसरी निन्द्रा पुग्दैन भन्दा, म राति 2 बजे उठेर बिउजेर म कति घन्टा सुतिनँ अरे अहिले बल्ल निन्द्रा लाएर, त्यसमा पनि झगडा हुन्छ हाम्रो। हजुर अनि कपालको कुरा भयो, कपाल त काट्नु भएछ, यो कपाल काट्नु कारण के छ भने, अनि मैले मलाई थाहा भएको अन्सर होइन, अब ब्युटिसियन भएर अलिकति जान्ने पनि भएपछि उमेर लुकाउन चाहिँ कपाल काट्नुपर्छ अनि जति जति हाम्रो उमेर ढल्क्यो त्यति जति कपाल छोटो बनायो भने चाहिँ अलि यङ देखिन्छ, अलिकति उमेर भएको क्या, अलि भनौँ न अब 60 छु भने 40-45 अनि अब त्यस्तो देखिन्छ अरे, अब आफू त अब के लट्ठी टेक्ने बेला भइसक्यो। अनि आफ्नो श्रीमानलाई चाहिँ नि झन्झन जवान देखोस् भनेर कहिलेकाहीँ लाग्छ कि लाग्दैन, किन नलाग्नु, नभए त म यस्तो ह्यान्डसम बनाएर कहाँ ल्याउँथेँ, कम्ती ह्यान्डसम देखिया छ अहिले। मलाई यो कपाल चाहिँ एकदम मनपर्छ जुन सेतो छ नि, अनि यो कपालमा चाहिँ छोरी र मेरो झगडा हुन्छ, मम्मीले चाहिँ उहाँ भाबुले आफूले बाबा कालो लाउनु त, आफू तरुण देखिनलाई हजुरलाई यो कपाल सबै फुलाएको भन्नुहुन्छ, यो कपाल फुलेको त यसमा पर्सनालिटी डेभलपमेन्ट हुन्छ, पर्सनालिटी देखिन्छ उहाँलाई, किनभने एउटा जिएम एउटा मान्छेको पाको एउटा ऊ लाग्छ मेरो विचारमा चाहिँ। अनि छोरीलाई के रिस उठ्दो रहेछ भने, म राम्री भए बाबा चाहिँ कपाल फुलेको छ बाबा बुढो हुनुभयो भनेर उसले गएर कतिचोटि कलर लगाइदिए, मैले लाएर कतिचोटि लगाउँछस् आफै थाहा छ, भोलि उहाँले मेन्टेन गर्नुहुन्न, कलर लगाएर त मेन्टेन गर्नु पऱ्यो, कुनै चिजलाई जस्तो दुलै बिहा गरेर लिएर आइदिएपछि जान्न भनेर ढुक्क छ बसे जस्तो हुँदैन नि, अनि मेन्टेन गर्नु पऱ्यो, दुलैलाई पनि रिजाउनु पऱ्यो गर्नु पऱ्यो, पहिले लभ गरे जस्तै गर्नु पऱ्यो, अनि अब त्यो पहिले भनेका कुरा पुरा गर्नु पऱ्यो, खोज्छ नि उनीहरूले त जस्तो वचन गरेर लिएर आएपछि पनि, कस्तो कस्तो लेखेको थियो नि चिठीमा, कस्तो कस्तो लेखिन्थ्यो, अनि मैले पनि एउटा गीत लेखेर पठाएको थिएँ उहाँलाई, किन नसम्झनु, म छँदैछ नि त्यो उति बेलाको गीत, मलाई त्यो ती दिनहरू याद छैन नि त मलाई, माओलाई एउटा गीतले सङ्गीतमय बनाउन त स्वर त राम्रो छैन, ठिकै छ हामी साथ दिन सक्छौँ। दिल्लीमा हजुर आएर मात्रै मलाई थाबो, दिल्लीमा हजुर आएर मात्रै मलाई थाबो, मेरो पनि जवानी आइसकेको रहेछ, दिलमा हजुर आएर पहिले म अहिले जस्तो मुस्काउन जान्दिन थिएँ,
पहिले म अहिले जस्तो मुस्काउन जान्दिनथे, अरूले मलाई हेर्दा शर्माउन जान्दिनथे, दिलमा हजुर आएर मात्रै मलाई थाहा भयो मेरो पनि जवानी आइसकेको रहेछ, दिलमा हजुर आएर। निकै नै राम्रो। अब यसको उत्तर चाहिँ के दिनुहुन्छ त हजुरले? होइन, यस्तो छ, उसले त लेखिया पो त गीत, म त बासमा कलाकार लाइनको मान्छे पनि होइन। भावजीको माया अलिक बढी पाएँ है मैले, दिलले चाहिँ तपाईँको लागि भनेर गीत गाइदिन हाल्नु भयो, तस्बिर आफै बोल्छ भने जस्तो आफै निस्किन्छ। होइन, अब यस्तो त्यस्तो पार्टिकुलर गीत त उसलाई त सम्झना रहेछ, मैले त गीतको सम्झना पनि छैन, मैले कुन गाएँ वास्तवमा, गायक होइन नि त, गायक भए गीत गाएर फकाउँथेँ, आफ्नो जे चिज क्षमता छैन त्यो गायो त त्यो त कमजोर हुन्छ नि। गायक हो त, त्यति बेला कस्तो लाग्यो एउटा केटीले भने आफूले मन पराएको केटीले आफ्नो निम्ति यस्तो गीत लेखेर पठाउँदाखेरि? मैले अघि नै भन्छु त्यो त अब यसबाट के साबित हुन्छ अघि मेरो कुरा त दुईतर्फी भनेर साबित हुन्छ होला, जब दिलमा हजुर आएर मात्रै मलाई थाहा भएर लेखेपछि त एकतर्फी भन्ने त प्रमाणित भयो नि, दुईतर्फी त प्रमाणित भयो, र एकतर्फी भन्ने कुरो अहिले अघि नै मैले एउटा भन्न बिर्सेँ, जनसार जहिले पनि लभ पहिला एकतर्फी सुरु हुन्छ, पहिला त एउटा स्टार्ट त वनले गर्नु पऱ्यो नि, अनि टू हुन्छ होइन, एकैचोटि दुईजनाले त आई लभ यु भन्दैन होला नि, पहिला त फर्स्ट एउटाले हेर्छ नि संसारमा, त्यसरी नै भयो होला। दिदी के कुरा छ यत्रो उमेरसम्म आइपुग्दा यो कुरा चाहिँ उहाँको पटक्कै चेन्ज भयो होइन, सायद अब म चेन्ज पनि गर्न सक्दिनँ होला, अनि केही छ त्यस्तो उहाँको छ? अनि जे एकचोटि भन्ने कुरा मलाई त भनिदिन्छ उहाँले, आफूले गरेको कुरा कसैले आफ्नो गल्ती कसैले पनि देख्दैन नि त, दुलैले देख्छ नि त, त्यहाँ भन्नु भएन एकचोटि यो नगर्नु न बाबा, सुती सुती नखानु, हात नटेक्नु, हात टेकेर खानु हुँदैन, अलक्षिन लाग्छ अरे भनेपछि हाते टेकेर मेरो हात कस्तो दुखिरहेको छ या यस्तो भनिदिन्छ, ए बाबा अलक्षिन लाग्छ, एकछिन खाउन्जेलले त हात नटेकिन्छ न, राम्रो कुराले त फलो गर्नुपर्छ भन्दाखेरि नगरे भर्सक सुती सुती नै खाने चाहिँ पनि सुती सुती नै खाने। यत्रो ब्युटी पार्लरमा काम गर्छु, एकदम ढाड दुख्छ कहिलेकाहीँ त, एकदम हुन्छ नि यहाँनिर मलाई गाह्रो भयो बाबा अलिक मात्रै थित्दिछु न भन्दा पनि होइन होइन पक पक भोलि बिहान बिहान भएपछि हस्पिटलमा डक्टरले देखा भन्नुहुन्छ, मलाई अहिले थित्नु परेछ बिहान, त्यो अब त्यो के हो त्यो अब त्यो पनि यो अघि न तपाईँ सबैले भन्नुभयो टाइमको मामलामा तपाईँ निकै नै फिक्स हुनुहुन्छ, पर्टिकुलर हुनुहुन्छ होइन, तर उहाँलाई त्यति बेला ढाड दुखेको बेला भोलि भनेपछि त त्यो टाइमको त पक्का भएन नि त होइन, किनकि उहाँको ढाड त्यति बेला दुखेको थियो। अनि यस्तो छ नि त, म ढाड एक्चुअल के हुन्छ भने पहिला त मलाई ढाड चित्तै आउँदैन, नआउने चिजमा हात थालिने होइन, अब दोस्रो कुरो अब मैले के भने कुनै आफूले गर्न सक्ने चिज आफूले गर्ने, नसक्ने चिज अरूले गर्ने, अब राति 11 बजे को मान्छे ल्याउने, इमर्जेन्सी भए हस्पिटल पुर्याउनु पर्ने हो, इमर्जेन्सी होइन पुरै मिलेन बाबा, मलाई एक्चुअल पहिलेदेखि म अहिले पनि पहिलेदेखि म मेन्टल लेबर कलम सलम चलाउन मलाई आउँछ, अरू चिज हात चलाउन्न म, इन्ट्रेस्ट लाग्छ कुकिङमा चाहिँ बसेर भने जे पनि पकाउनु पर्यो इन्ट्रेस्ट लागेको बेला गरिदिन्छु, नत्र म हात चलाउने काम ज्यादातर गर्दिनँ। कुकिङको कुरा निस्किहाल्यो, बाबुजी एकदम मिठो पकाउनुहुन्छ अरे, मिठो उसले पकाउँछ पकाउँछ मिठो, त्यसमा हामीलाई पार्टिकुलर घरको मान्छेहरूले चाहिँ जस्तो हामीले खाने उसले खसीको पक्कु कबाब राम्रो बनाउँछ, हाँस भुटेको एकदम उसले जस्तो सकिँदैन जो पाए त्यसले, अनि त्यसपछि लोकल कुखुरा पनि पक भुटेको भुट्ने आइटम उसको राम्रो छ, प्लस फिस करी एक नम्बर टप, तिन चार आइटम छ उसले टप बनाउँछ, बाँकी चाहिँ टप बनाउँदिनँ भन्दिनँ झगडा हुन्छ भने सर्टेन आइटम चाहिँ छ। अनि हजुरहरू कतिको इन्भल्भ हुनुहुन्छ किचनमा चाहिँ? किचनमा यस्तो छ, अब दुईजना कहिलेकाहीँ बस्यो नि त हाम्रो सिद्धान्त मिल्ने झगडा भइहाल्छ, मैले अहिले नयाँ सर्त के छ भने ऊ बनाउँछु म त्यहाँ बस्दिनँ, उसको आइटम बनाउँछु, मैले बनाउने आइटम ऊ अगाडि चाहिँदैन, तर त्यही पनि आएर किच्छ भनिदिइहाल्छ फेरि। होइन होइन, मैले बनाउने बेलामा चाहिँ उहाँले यसरी भएन यो गर्नु भएन भनिदिन्छ बिहान, त्यस्तो मैले भने म जे हालौँ जे गरौँ जसरी पकाउँ हाम्रो हो नि त, आएर यो यो भन्नु के झुन्किन भनिदिन्छ। होइन, आजकल म कहाँ बस्छु, तिमीले गर्ने बेला म बस्दिनँ छोड्दिनँ, किनभने मिल्दैन सिद्धान्त, त्यस कारण आफ्नो पकायो उसले भन्नु राम्रो आउँछ। सिद्धान्त र नमिल्ने मान्छे यतिका वर्षमा चाहिँ कसरी यो सँगै यतिका खुसी फेरि सिद्धान्त जुन छ त्यो त नमिल्ने भने त्यो पार्टिकुलर सिद्धान्त पनि नमिल्ने त, माया ममा त मिल्ला नि, अहिले म पनि छक्क परिरहेको छु यो कुरामा चाहिँ, कुरा एउटै मिल्दैन घरमा, एउटा मिल्दैन, साथ चाहिँ हरेक कुरामा दिइरहनु भएको छ होइन, कुरा चाहिँ मिल्दैन, रातो दिन हाम्रो त्यो डिस्कस चाहिँ भइरहन्छ, 21औं शताब्दी अगाडिको पऱ्यो नि त हामीहरू, त्यति बेला त धेरै राम्रो थियो नि,
त्यो व्रतमा अहिले त्यो पेडा चोरेर मैले तिजमा देखेर चोरेर खाएँ जस्तो हो र त्यसले गर्दा भोकै बस्नुपर्छ पानी खाना दिनुहुन्न भर्सक दङ्ग पर्नुहुन्छ उहाँ चाहिँ मेरो श्रीमान कस्तो हुनुहुन्छ भने त्यसै चोरेर खा चोरेर खानुपर्छ र भर्सक बिहान उठेर दुवाई दिएर गरेर ऊ खुट्टाकै पानी खाइदिँदै कुकुरा खानेपछि दङ्ग परेर दङ्ग पर्ने खुसी हुने व्रत लिइदिए हाम्रोलाई पनि त लिनु पर्यो नि रमाइलो कुरा गर्दा गर्दा हामी कार्यक्रमको लगभग अन्त्यतिर आइसकेका छौँ र अन्त्यमा राधा लम्सालको आँखामा विक्रम कुमार शर्मा कस्तो प्रकारको जीवनसाथी अब अहिले सरसरी हेर्दा त मेरो एकदम सक्सेसफुल जीवनसाथी मेरो अहिले त प्राणै प्यारो हो। अब म भनिहालेँ मैले पहिले पो मैले वान साइडेड भने त पछि बिहा गरेँ कि म त एउटा बुवा आमाले दिएको जुन छोरी यो राम्रो केटा छ दाजुले पनि यो राम्रो छ र खानदानी हो पढे लेखेको छ ब्याङ्कमा राष्ट्र ब्याङ्कमा त्यति बेलै काम गरेको छ भनेपछि त अनि मैले पनि मन पराइदिएँ मलाई पनि थाहा थिएन अब त्यति बेला त बोल्न त मन लाग्दो होला पछि चाहिँ माया लाग्यो पछि त अटोमेटिक माया लागिहाल्छ नि अब अहिले त मैले भनिहालेँ नि मेरो छोराछोरी भन्दा पनि उहाँलाई माया गर्छु म हरेक कुरामा जाडोमा जाडोको लुगा लगाएर गइसकेन भने मलाई एकदम चित्त दुख्छ मुटु एकदम हुन्छ टन्न लुगा लगाएर खुवाएर पठाइदियो भने म ढुक्क हुन्छु मेरो बच्चालाई जस्तो आमाले गुटमुटाए जस्तै हुन्छ अब सायद अरूलाई होला नहोला मलाई चाहिँ त्यस्तो लाग्छ विक्रम कुमार शर्माको आँखामा राधा लम्साल कस्तो प्रकारको जीवनसाथी अब कस्तो प्रकार भने अब एउटा कुरो के छ भने अब धेरै वर्ष भयो बिहा भएको हामीसँग एउटा मान्छे वर्ष त्यसै माया छ पहिला त मेरो पहिला फेरि लभ दिन एरेन्ज म्यारिज एकदमै सोध्नु भएको थियो नि के भने लभ दिन एरेन्ज म्यारिज हो हाम्रो होइन अब त्यो एउटा मेरो असल जीवन साथी हो रिस टुटेको बेला रिस त अलिकति उठ्या हुन्छ तर रिस मरेपछि फेरि धेरै नै माया लाग्छ त्यस कारण ऊ मेरो असल जीवन साथी हो उहाँलाई मैले रिस उठे बेला हजुरै भन्नुपर्छ भन्थ्यो कार्यक्रममा आइदिनु भयो निकै नै रमाइलो भयो दुवैजनालाई धेरै धेरै धन्यवाद धन्यवाद हाम्रो पनि हिमालय टेलिभिजनको दर्शक सम्पूर्णलाई हामी दुई दम्पतिको के अरे श्रीमान श्रीमती दुई दम्पतिको एकदम हार्दिक शुभकामना छ हजुर दर्शकवृन्द मायामा झगडा पनि हुन्छ कुटाकुट पनि हुन्छ धेरै कुरा हुन्छ तर त्यो माया टिकाइराख्नको निमित्त आपसी विश्वास पनि कायम राख्नुपर्छ आजको यस कार्यक्रमबाट म कार्यक्रम प्रस्तुता उमिता अवस्थित लगायत मेरा सम्पूर्ण कार्यक्रम युनिटलाई बिदा दिनुहोस् अर्को हप्ता हामी फरक नयाँ दम्पतिका साथ उपस्थित हुने नै छौँ हवस् त नमस्ते